पेट पकाइदियो त्यो अनि चाहिँ खान्दो थियो। त्यस्तो हुँदाखेरि अब गाउँमा चल्दै दिया चाहिँ मेरो भाइ त ठोक्छौ भनेर त्यहाँदेखि त्यो पिच्छे प्रायः अनिको सिन भएको भाइ सबैको नानी भाइ छ अन्त गाउँमा छोड्दा त साह्रो रिस उठ्यो त अब के चाहिँ गरौँ त कसैले भाइ मेरो छोरा र तिम्रो भाइको नाक मिल्दो रहेछ मेरो छोराको हात र तिम्रो भाइको हात अब नाक सबै जिउको अङ्ग मिल्छ मिल्छ भनेर त्यो भने त्यहाँनिर अन्त त्यति बेला गाउँमा छोडेर त्यसको मेरो भाइ अब ऊ त पढ्यो ठुक्छ त्यहाँदेखि उसको आफ्नो छोरालाई चाहिँ खुट्टामा यसो पक्रेर मलाई अब एकदम इल्जाम आइरहेको छ है अब सबैजना छोरा चाहिँ म सुमालाई चढाइदिन्छु जुन चाहिँ मेरो छोरा हो सुमाले सुरक्षित गर्छ मेरो छोरा होइन पनि सुमाले खाइदिनु भएको आफ्नै छोरा चाहिँ यसरी खुट्टामा घुमाएर त्यो यसो घुमाएर चाहिँ फाल्दाखेरि चाहिँ कुनै कुनै जग्गामा बारी हुन्छ नि धान खेतमा ज्वरो चाहिँ माथिबाट चाहिँ ड्रागन चढाएर त्यो नानीको नानीको अरू आनेको त नानी त आफ्तामा लगेर गएछ बढाउँछ नि त होइन त्यहाँबाट चाहिँ प्रमाण लगाए जस्तो एउटा गति छाड्यो हो। अब यसमा आयो गुफाको कुरा त्यहाँदेखि चाहिँ अब सुन्दु अन्त गाउँमा चल्यो भने अब भाइको साह्रै गति छाडे भयो अब दाजुभाइ गुफा बस्नु म पनि अब गुफा बस्छु तँ पनि गुफा बस्छु दुबकले न गुफा बस्नु त्यहाँनिर हुन्छ अन्त दुबकले अब सँगै गुफा बस्यो है त्यो दुबकले नम्बर अहिले त नेपाली पनि आफ्नो मैले दिएको थिएँ गाउँमा चोटिले चाहिँ के सम्झिन्छ भन्दाखेरि अब म गुफा बसेँ गुफा बस्छ है म गुफाबाट निस्किँदाखेरि चाहिँ मान्छेले मलाई अब खाँदा पैसा होइन अब त्यति बेला त खाँदा पैसाको कुरा छैन धान चामल के के अब चुँदो त्यो बेचेर त्यो पैसाले चाहिँ मेरो यहाँ यो गुम्बाको यो अब मतलब के भन्छ मेरो गुम्बाको देवाल अलिकति पुर्नुपर्ने छ मेरो गुम्बाको पिलाइ मेरो गुम्बामा थर्न गर्नुपर्ने छ भने गाउँमा छोरीले त्यसलाई त्यो भाइ छ नि त र बुझ्नु भयो उसले चाहिँ त्यो सम्झिन्छ अब गुफा बढ्छ निस्किँदै त खाँदा त गर्छै गर्छ धुप्पा कुलेले त्यो याद भएर राख्यो याद भएर तल गएर चाहिँ भट्टीमा गएर चाहिँ केटी जिसाउँदै छाङ खाने बसेछ नाउँ तल बडा फेरि धुप्पा कुले त यस्तो अब तिब्बतीको गीतहरू गाएर नाउँ छ त्यसले चाहिँ तत्ते साला त्यसलाई छुट्टीमा पठाएर चाहिँ त्यसलाई बोला त त्यसलाई अघि हामी सँगै गुफा बसेको साला त्यो चाहिँ फेरि गुफा निस्केर अन्त त्यसले गर्छ अन्त आएछ नि त अब उताल ठुक्तो भन्नु अन्त गाली गरे यसला हामी त अघि सँगै बस्यौँ होइन अहिले के अरे आगोको रात नाम मरि छ धुवा नै मेटेछ त निस्क्यो अन्त उसले त्यो घाउ छोडिएको सम्झिन्छ हजुर म गुफा पनि बसिसक्यो गुफा पनि निस्क्यो वाङ पनि दिएँ धान चामल पनि पायो गुम्बा पनि मरमात गयो भनेर नवाङ छोडेर टुप्छ भन्नु खोजे तँले गुफा बस्यो उसले हेर्नु भने फेरि मैले तपाईँलाई भने होइन फेरि तिमीले यिनीहरू मलाई भन्छ त्यो खालको गुफा बस्नु भन्छ बरु नबस्नु हो मलाई धेरै लामाले मलाई भन्छ कतिवटा गुरुले जे गर भने त्यही गुफा हो गुरुले गाडी ड्राइभर गर भने गाडी ड्राइभर गर गुरुले कङ्गर भन्यो भने तिमी कन्या गर गुरुले तिमीलाई टिचर गर तिमी टिचर गर मार्पाले तेलोले तेलो त नारो कुरा गर्ने तेलोले नारोलाई ओ मानि पत्नी हुँ गयो र लुङ पनि दिएको थियो तेलोले जे भन्छ नारो त्यही गर अब तेलो पनि एकदम सम्झ्यो भने तपाईँ इन्डियन काशी योगी 84 सिद्धिपुरुषमा थियो नारोबा त पहिला त भयङ्कर भेट्छौँ हो नि त नरेन्द्र विश्वविद्यालयको दक्षिण ढोकाको पाले किनभने त्यति बेला हिन्दु साधुले चाहिँ भित्र गएर डिबेट गर्थ्यो अरे नि अन्त त्यहाँको खेम्बोले खेम्बो चाहिँ नागार्जुन थियो त्यो भाइ फेसबुकमा चाहिँ लाइक नजाउँ भयो कतिवटा मेरो यो कति विषय हुँदाखेरि रिकर्ड गर्ने हुँदाखेरि त्यो हुँदाखेरि चाहिँ अन्त खेम्बोले चाहिँ दरबारद्वार नै अलिक डर त्यहाँ त बाहिरको साधु त त्यो पालेसँग नै हाँस भित्र त आउने चान्सै पाएन नारो बताइक पहिले बिच्छु हो नि पछाडि चाहिँ नारो बजेलाई अन्त खानु मग्नु अब त तिमी चाहिँ बिच्छु बन्दमा त रिक्वेस्ट दिनुभयो भन्छ विद्याधारा अमा गुरु विद्याधारा ए आर रिक्वेस्ट दिनुभयो त बिच्छु पनि मात्र खाएको नि रिक्वेस्ट दिनुमा गएर अन्त नारो पाए पनि एकदमै इन्डियन साधु नै भयो होइन त्यहाँको नारो त्यसो गर्दा अब त्यसले गर्दा नारो पनि के चाहिँ के चाहिँ गर्नु लगाएन अर्काको बेहुली ल्याइदिएर उत्ति केटी मन परेछ लिएर आएछ भने नरोपाले केही शङ्का नै अर्काको बेहुली बोकेर चुटुक्क उठेर आफ्नो गुरुलाई चढाए फेरि त्यति बेला पनि फेरि लाइक खाएको छ अर्का मान्छेले अन्त
त्यो डोलीमा बगेर केटी तान्त्रिक दुला खाँदैन, यो सबै बजाएन तान्त्रिक कुरा हो, गुरु चेलामा त्यस्तो हुनुपर्छ भन्छ तान्त्रिक। अन्त एकपल्ट फेरि गुरुले के गर्यो भनेपछि कुनै कहाँनिर बारी धोते रहेछ अरे, त्यहाँ मजाको निगा थियो अरे, मलाई त साह्रै एकदम तिर्खा लाग्यो, तर खाटी कति मजा उताबाट बारी धोते रहेछ, जहाँ त्यसबाट जहाँ ल्याएर जहाँ भएर फेरि खायो। अन्त यस्तो चाहिँ अघि एक दिन चाहिँ तेलो पाल्यो नि, यस्तो यस्तो बाँस, यस्तो बाँस एकदम निगाल यस्तो बनाएर चिरेर, अन्त यस्तो बनाएर चिरेर चाहिँ नि फेरि त्यो ट्यानमा टोपेर चाहिँ आगोमा डराउँदै डराएर टसेर बनाएर त्यसको माथि चिरेको बाँसमा यस्तो टाइपको क्या यस्तो बाँस, अब यो बाँस अब यस्तो यस्तो भनौँ कस्तो दुख्छ यस्तो बाँस यस्तो झन्डा चिरेर। अन्त तेलो पाले भनेछ नि त मेरो एउटा उत्तम चेलाबाट हातमा बस्नुपर्ने थियो भने नारोपाल यता हेरेको छैन, उसको छेउमा त चेला त कोही छैन, यो गुरु मेरो हातमा बस्नु भने अन्त त्यो निगालो आगोमा पल्यो यसरी गरेर त्यो पनि हावामा बस्नु दिएन। अन्त नारोपाललाई